र म अलिक फरक प्रकृतिको मन्त्री छु भन्ने ठान्छु मैले आफूलाई. मैले चाहिँ काममा हस्तक्षेप गर्ने कुरामा विश्वास गर्दिनँ. म हरेक व्यक्ति आफ्नो कामप्रति परिभाषित जिम्मेवारीप्रति जवाफदेही हुनुपर्छ. कामप्रति जवाफदेही हुने, परिणामप्रति जिम्मेवार हुने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु. त्यसर्थ यहाँहरूले आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति अरू सबै स्वतन्त्र हुनुहुन्छ. कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सदस्य निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन, गृह सचिवलाई हस्तक्षेप गर्दैन, कुनै शाखा महाशाखाका प्रमुख वा पदाधिकारीहरूलाई हस्तक्षेप गर्दैन. हाम्रो संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र हाम्रा चाहिँ जे स्थापित प्रणालीहरू छन् त्यसका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु. मलाई जम्मा जम्मी एउटा कुरामा मात्रै कन्सर्न छ, मलाई नतिजा चाहिन्छ, मलाई नतिजा चाहिन्छ र नतिजाप्रति जवाफदेही भएर जिम्मेवार भएर यहाँहरूले काम गर्नुपर्छ भन्ने मात्रै म मान्यता राख्छु. म कहाँ एउटा पनि पुलिस नआओस्, अन्याय भयो भनेर साँच्ची नै अन्यायको अनुभूति गरेर आउँछ भनेदेखि त्यो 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 उजुरी सुन्नका निम्ति म तयार छु. नभए प्रमोसनका निम्ति, थमौतीका निम्ति, बढुवाका निम्ति, स्वर्गका निम्ति, अथवा चाहिँ के भन्छ स्वदेश पठाउन, विदेश पठाउन, यो अवसरका निम्ति, त्यो अवसरका निम्ति कुनै एउटा पुलिसमा कान नआओस्, त्यसका निम्ति म यहाँलाई म मेरो गृह सचिवलाई पनि म भन्न चाहन्छु. आइजीका हैसियतमा उहाँले गर्नुपर्ने काम, प्रहरी सङ्गठनको प्रमुखको हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ. तपाईँको जिम्मेवारी, मेरो जिम्मेवारी सहजीकरणको हो. हामीले गर्नुपर्ने निर्णय निर्देशनका निम्ति हामी जवाफदेही छौँ, जिम्मेवार छौँ, त्यसरी हामीले गर्छौँ नै. त्यसबाट यावत कामहरू यहाँहरूले गर्नुपर्दछ भन्ने म ठान्दछु.